हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल विथ एनदर ब्लग। र हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र मैले चाहिँ फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको छु एमडी कलेक्सनमा। र एमडी कलेक्सनमा चाहिँ अस्ति 16 गते गिभ अवे गिफ्ट ह्याम्पर लकी ड्र गर्नु आँट्नु भएको थियो मेरो साथी पप्पुले। र त्यति बेला चाहिँ 16 गते चाहिँ उहाँहरूले सक्नु भएन किनकि अब प्राविधिक समस्याको कारण। र आज हामीले चाहिँ अब त्यो गिफ्ट ह्याम्पर जुन चाहिँ 3टा छ, जस्तै एउटा टिकटकमा छ र अर्को फेसबुक र भने अर्को हाम्रो इन्स्टाग्राम छ। 3टाबाट चाहिँ अब फर्स्ट सेकेन्ड थर्ड भनौँ न, टिकटकबाट एकजना लकी ड्र घोषित गर्नेछौँ भने, अर्को तपाईँको फेसबुकबाट पनि एकजना र इन्स्टाग्रामबाट पनि एकजना। र यो तिनटाबाट चाहिँ जम्मा एकजना गरेर 3जना चाहिँ अब को हुन्छ लकी पर्सन, भाग्यशाली एकदम चिठा, र उहाँको नामहरू चाहिँ हामी खुलासा गर्न गइरहेछौँ। भन्दै भिडियो त खजाउँ है त। अस्ति हामीले गिभअवे भिडियो राखेको भिडियो हामीले आज एनाउन्समेन्ट गर्न गइरहेको छौँ। मैले अस्ति हामीले 16 गते नै रिजल्ट दिन्छौँ भनिरहेको थियौँ र 16 गते हामीले दिनु पाइनौँ है। त्यस कारणले हामीले आज दिनु गइरहेको छौँ, त्यसको लागि सरी है। सबै कमेन्ट गर्नुहुनेहरूको सबैको नाम राखिदिएको छौँ, टिकटकमा कमेन्ट गर्नुहुनेहरूको र फेसबुकमा कमेन्ट गर्नुहुनेहरूको सबैजनाको नाम राखिदिएको छौँ र इन्स्टाग्राममा कमेन्ट गर्नुहुनेहरूको पनि सबैजनाको नाम राखिदिएको छौँ है। ल, हाम्रो विश्वहाङ साथीले आजको विनर लकी ड्रको चिठा तान्नु हुन आँटेको छ है। ल, म चाहिँ अब फर्स्ट अफ अल यो टिकटकमा चाहिँ अब कसले कमेन्ट गर्नुभएको थियो उहाँहरूको सबैको नाम यहाँनिर चाहिँ अब हाम्रो दिपक सर भनौँ न साथीले हाल्नुभएको छ। र म चाहिँ अब को हुनुहुन्छ विजेता भाग्यशाली, उहाँको नाम चाहिँ म यो लकी ड्र खोलेर चाहिँ एकचोटि खोलेर पुरै अब तपाईँको निकाल्न गइरहेछु। र यसमा जो पनि पढ्न सक्नुहुन्छ है, जसको नाम हुन्छ सबैजनाले हेर्नु होला। र भन्दै म चाहिँ अब त्यो लकी पर्सन एकदम हात खाली छ है। ल, निकाल्नु गइरहेछ, हल्का नर्भस नि भइरहेछ है। ल, निकाल्नु गइरहेछ, हेर्नुहोस् है। ल, को रहेछ त लकी पर्सन? अम्बो जी हेरे विशाल 20। ल हेर्नुहोस् है, विशाल 20 नाम चाहिँ मेरै रहेछ तर अब अर्कै परेछ है। दुःख लाग्यो। विशाल 20 है टिकटकमा चाहिँ। ल, टिकटकमा बधाई छ विशाल 20 हुनेलाई। ल, र सेम पनि हाम्रो फेसबुकमा हाम्रो सक्यो र त्यसै क्रममा के भन्न चाहन्छु त विशाल 20 लाई ल बधाई छ है। तपाईँ यति धरानभित्र हुनुहुन्छ भने हाम्रो दोकान सब भिजिट गरेर गिफ्ट लिन सक्नुहुनेछ है। यदि धरान बाहिर हुनुहुन्छ भने हामीले डेलिभरी गरिदिन्छौँ। ल, सेम अब हाम्रो यो फेसबुकमा पनि हुँदैछ है। यसै क्रममा म फेसबुकमा चाहिँ अब कसको नाम छ लकी ड्रमा, जसको अब कसको भाग्यशाली हुनुहुन्छ उहाँको नामहरू चाहिँ म फेरि निकाल्न गइरहेछु। र म बक्सलाई खोल्दैछु, हजुरले पनि देख्न सक्नुहुनेछ। नाम गर्नुहुनेको सबैजनाको नाम छ है, कसैको नाम छुटेको छैन। विशाल भनिदिएको सुरुमा 20 हो नाम चाहिँ मेरै हो तर 20 रहेछ है। र म हेर्न सक्नुहुन्छ। र अर्को नाम 2टा भाइ त कुन हेरौँ। ल, र अर्को नाम छ सुजन तामाङ। आमा दाइलाई ल बधाई छ है। सुजन तामाङ हाम्रोलाई ल दाइ कङ्ग्रेचुलेसन है, पार्टी है सुजन तामाङ दाइ। ल ल, सुजन तामाङ दाइलाई ल बधाई छ फेसबुकमा है, हाम्रो सुजन तामाङ दाइलाई। ल दाइ, अब हाम्रो दोकान भिजिट गरेर गिफ्ट लिइदिनु होला। ल, हाम्रो अब इन्स्टाग्रामको लास्ट बाँकी छ है। ल, हाम्रो अन्तिम अब इन्स्टाग्राममा बाँकी छ है। मैले सबै हल्लाइसकेँ, अन्त लास्ट भएर चाहिँ यसलाई चाहिँ अब एकदम बिस्तारै हल्लाउँ न, ढिला नगरी। को चाहिँ ढुक भयो त। ल, हजुरले देख्नुहुन्छ म तपाईँलाई होइन डाइरेक्ट हेरेर निकाल्न गइरहेछु नाम। र है त लास्ट हाम्रो भाग्यशाली को हुँदो रहेछ भनेको छ आइजे केएफ स्याडो छ है। सोडो हो कि स्याडो र नाम देख्नुहुन्छ। बधाई छ, उहाँलाई बधाई छ। आइजी स्याडो है, बधाई छ उहाँलाई। इन्स्टाग्राममा विनर हुनुहुन्छ है। यदि तपाईँहरू धरानभित्र हुनुहुन्छ भने हाम्रो गिफ्ट लिइदिनु होला। यदि धरान बाहिर हुनुहुन्छ भने हामीलाई लोकेसन सबै पठाइदिनुहोस्, हामी डेलिभरी गरिदिन्छौँ। ल, 3जना विनरलाई धेरै धेरै बधाई छ है। ल, हाम्रो टिकटकमा विशाल 20 र फेसबुकमा सुजन तामाङ र इन्स्टाग्राममा चाहिँ तपाईँको केजी स्याडो छ है, उहाँलाई पनि बधाई छ। ल, सबैजना लाइभ हेर्नुमा हुनेलाई धन्यवाद। हामीले गिभअवे भिडियो राखेकोमा ल अर्को पालि पनि हामीले गिभअवे भिडियो राख्नेछौँ। ल, सबैजनालाई थ्याङ्क यू सो मच कमेन्ट गर्नुभएकोमा। साथै माया साथ सपोर्ट दिएको ल,
फलो लाइक शेयर गरिदिनु होला थ्याङ्क यू हामी हाम्रो टिकटक लाइभ गर्नुहुने र आजको विनर हुन्छ टिकटकबाट विशाल 20 र हाम्रो फेसबुकबाट सुजन तामाङ हुनुहुन्छ र यसै क्रममा हाम्रो इन्स्टाग्रामबाट भने आइजी केएफ स्याडो र आजको 3 जना लकी विनर र फर्स्ट सेकेन्ड थर्डको रिजल्ट आइसकेको छ र हामी चाहिँ फाइनल चेक गर्न गइरहेछौँ उहाँहरूले चाहिँ फलो गर्नुभएको छ कि छैन भनेर पेजलाई र हाम्रो सुजन दाइले गरिसक्नु भएको रहेछ फलो फेसबुकमा भनेपछि हामी यहाँ अब टिकटकमा पनि त्यस्तै क्रममा हेर्नु गइरहेछौँ र इन्स्टाग्राममा पनि इन्स्टाग्राममा हेर्नु आइजी केएफ स्याडो उहाँले फलो गर्नुभएको छ हप्ता भइरहेछ त्यही कुरा म चाहिँ यहाँ फेरि फेसबुकमा चेक गर्न गइरहेछु अस्ति हामीले गिभ भिडियो राखेको थियौँ र आज हामीले बिहान एनाउन्समेन्ट गरेको थियौँ र विशाल 20 ले विनर हुनुभएको थियो टिकटकमा चाहिँ र हामीलाई टिकटकमा चाहिँ फलो गर्नुभएको रहेनछ है त्यही भएर हामीले उहाँलाई डिस्क्वालिफाई गर्नु लागेको छौँ है नजिक आएर देखाइँदैन ल उहाँलाई हामीले डिस्क्वालिफाई गर्नु आँटेको छौँ है अब हामीले अर्को एकजना टिकटकमा विनर विजेता गर्नु लागेको छौँ है र कसले फलो गर्नुभएको छैन भने कमेन्ट गर्नुहोस् है हामीले अब गेमहरू धेरै ल्याउँदैछौँ है ल अब को हुन्छ थाहा छैन है मेरो हात खाली छ दिनेश कुमार लिम्बू हाम्रो सरले अब फलो गर्नुभएको छ कि छैन हेर्छौँ हामी फेरि है यदि फलो गर्नुभएको छैन भने तपाईँहरूको पनि फेरि डिस्क्वालिफाई हुन्छ ल सरलाई बधाई छ तपाईँ धरानभित्र हुनुहुन्छ भने हामीलाई गिफ्ट लिइदिनुहोस् है यदि धरान बाहिर हुनुहुन्छ भने हामीले डेलिभरी गरिदिन्छौँ ल दिनेश सरलाई कङ्ग्रेचुलेसन यसरी नै कमेन्ट गरिराख्नुहोस् है हामीले अब गेमहरू धेरै ल्याउँदैछौँ र सबैजनालाई कमेन्ट गर्नुमा धेरै धेरै धन्यवाद बेस्ट अफ लक थ्याङ्क यू एभ्रिवान ल अस्ति हामीले गिभ अवे भिडियो राखेकोमा चाहिँ हाम्रो इन्स्टाग्राममा चाहिँ हाम्रो अफ्ताब भाइले जितेको छ है हाम्रो कस्टमर नै हो पहिलादेखि नै सपिङ गरिराख्नुहुन्छ ल भाइलाई बधाई छ बधाई भयो तपाईँलाई लाग्छ हाम्रो सामानहरू अब सामान त हामीलाई पहिलादेखि नै आइरहेको होइन उहाँको प्राइजहरूदेखि लिएर क्वालिटीहरूदेखि लिएर सबै त्यो चिज बुझाउँछ तपाईँहरू पनि आइदिनुहोस् होला बेला बेला अफरहरू ल्याइराख्नुहुन्छ होइन अनि उहाँलाई चाहिँ तपाईँहरूले टिकटकमा इन्स्टाग्राममा फेसबुकमा फलो पनि गरिदिनु होला ल भाइको आज बर्थडे पनि छ ह्याप्पी बर्थडे भाइ ल भाइले चाहिँ टी सर्ट छानेको छ र कसले चाहिँ फलो गर्नुभएको छैन फलो गर्नुहोस् ल थ्याङ्क यू एभ्रिवान ल अस्ति हामीले गिभ अवे भिडियो राखेकोमा हाम्रो फेसबुकमा चाहिँ विनर हुनुभएको छ सुजन दाई है सुजन तामाङ दाईले जित्नु भएको छ र दाईलाई बधाई छ है दाईले चाहिँ एडिडास टी सर्ट लानु भएन अस्ति 2टा लानुभएको थियो र अहिले नयाँ लानुभएको छ नयाँ टी सर्ट आएको यो टी सर्ट लानुभएको छ दाईलाई कस्तो लाग्छ दाई हाम्रो सामानहरू कस्तो लाग्छ एकदम राम्रो छ तपाईँहरूलाई पनि जेन्ट्सको सामानहरू चाहिन्छ भने चाहिँ ठ्याक्क धरान कलेज रोडमा क्यालिबर सोरुमको अगाडि ठ्याक्क अपोजिट साइडमा आउनु सक्नुहुन्छ मलाई चाहिँ मेरो जति पनि सामानहरू चाहिँदाखेरि यहीँ आएर लिन्छु भाइले एकदम राम्रो मिलाएर दिनुहुन्छ तपाईँहरू पनि आएर सपिङ गरेर सपोर्ट गरिदिनु होला यदि तपाईँहरूले फलो गर्नुभएको छैन भने फलो गर्नु चाहिँ हामीले अब गेमहरू धेरै ल्याउँदैछौँ त थ्याङ्क यू एभ्रिवान र भन्दै आजको मेरो सर्ट एन्ड स्विट भ्लग यहीँ समाप्त भएको छ भन्दै सी यू नेक्स्ट